गर्मी मौसम शुरू भएसँगै विभिन्न प्रकारका मौसमी फ्लूको जोखिम बढ्ने गरेको छ। परिवर्तित मौसममा विभिन्न किसिमका जीवाणु रहने भएकाले सतर्क नरहे संक्रमणको उच्च जोखिममा पर्ने चिकित्सकहरूले बताएका छन्। विश्व महामारीको रूप लिएको कोरोना भाइरसको संक्रमण अहिले केही कम भएसँगै सर्वसाधारण नागरिकले स्वास्थ्य मापदण्डको पालना गर्न छाडेका छन्। दुई वर्षसम्म कोभिड-19ले घरभित्र नै बन्दी बनाएपछि खुलेर बाहिरी वातावरणमा हिँड्न नपाएका सर्वसाधारण अहिले स्वास्थ्य मापदण्डको व्यवस्था गर्दै हिँड्न थालेका छन्। यस्ता गतिविधिले गर्मी मौसममा सावधान नरहे मौसमी फ्लूको संक्रमण हुन सक्ने जोखिम रहेको चिकित्सकहरूको भनाइ छ। तर केही सर्वसाधारण नागरिकहरूले भने आफूहरू फ्लूको संक्रमणबाट बच्न सावधान र सुरक्षित रहेको बताएका छन्। पब्लिकमा पनि गएर, अब म आफै पब्लिक छु तर पनि अरूमा गएर हामीले मास्क लगाउने, फ्रिजको कुराहरू नखाने, गर्मी मौसम भनेको त दिउँसो मात्रै हुन्छ, बिहान बेलुका जाडो हुन्छ, त्यति बेला चाहिँ त्यो चिसोले फ्रिजको कुराहरू खाएकोले समाउँछ, त्यसले गर्दाखेरि हामी बिरामी पर्छौँ। त्यसबाट हामीले बच्नको लागि त नखानु पऱ्यो। अर्को कुरो के छ भने काठमाडौँमा पानीको साह्रै दूषित छ, त्यसले गर्दा पानी चाहिँ उमालेर खाने, नउमाली नखाने, फलफुल किनेर ल्याएँ। फलफुल किनेर ल्याएपछि चाहिँ घर ल्याएर त्यतिकै दिनु मिलेन, किन बच्चालाई त त्यतिकै दिनु भएन, म आफै पनि त्यतिकै खानु भएन। त्यसलाई चाहिँ अब पखालेर धोएर अनि तातो पानीमा काटेर त्यसलाई राखेर अनि केही समयपछि खाने, सडै गडलेको कुराहरू बाहिरका कुराहरू नखाने। तपाईँको गर्मीमा चाहिँ बच्नको लागि तपाईँ सरसफाइ मेन कुरो भनेको सरसफाइ, अब जस्तै बाहिर तपाईँको जुन अब सडक पेटीहरूमा राखिएको खानेकुराहरू जस्तै तपाईँको अब अहिले खरबुजा भनौँ, मेवा काँक्रोहरू राखिएको हुन्छ, त्यो अब सबै धुलो किटाणुहरू चाहिँ त्यहाँ अब उडेर पर्ने सम्भावना भएकोले गर्दाखेरि अब त्यस्तो बाहिरतिर राखिएको खानेकुराहरू खानु भएन। विशेष गरी गर्मी मौसममा दूषित खानेपानी र खानेकुराबाट मौसमी फ्लूहरू सर्न सक्ने चिकित्सकहरूको भनाइ छ, जसबाट हेपाटाइटिस ए, झाडा पखला, आउ, रुघा, खोकी, हैजा जस्ता रोगहरू मौसम परिवर्तनसँगै गर्मी मौसममा बढी संक्रमण हुने उनीहरूले बताएका छन्। गर्मी महिना लाग्दै गर्दाखेरि चाहिँ एकदमै सजिलो तरिकाले बुझ्दाखेरि चाहिँ केबाट सर्छ भन्ने कुरामा आधारित हुन्छ रोगहरू, त्यो भनेको चाहिँ पानी र खानेकुरा। अब पानी र खानेकुराबाट सामान्यतः हामीले जुन सुनेको रोगहरू छ त्यसको नाम लिँदाखेरि चाहिँ अब हेपाटाइटिस ए अथवा ई, जुन चाहिँ सर्वसाधारण जन्डिस भनेर बुझ्ने गर्छ, यो सिम्टम हो। त्यस्तै टाइफाइड भयो, झाडा पखाला, हैजाको कुराहरू छ, आउँको कुराहरू छ, फुड पोइजनिङको कुराहरू छ, यी जति पनि नामले, यो बाहेक अरू पनि संक्रामक रोगहरू होला जुन चाहिँ हामीलाई त्यति थाहा छैन भनौँ, किनभने त्यसको परीक्षण हुँदैन। ती बाहेक यी सबै जति पनि मैले कुरा गर्छु यिनीहरू चाहिँ सर्ने भनेकै दूषित खानेकुरा र पानीको कारणबाट हो, संक्रमित बनो। पछिल्लो समय व्यस्त बजारमा जाने, बाहिरी खानपान, स्वास्थ्य मापदण्डको पालनामा ध्यान नदिने जस्ता क्रियाकलापले संक्रमण बढ्न सक्ने स्वास्थ्य अधिकारीहरूले बताएका छन्। यस्तो समयमा सकेसम्म घरबाट बाहिर ननिस्कन, खानेपानी प्रशोधन गरेर पिउन, ताजा र सफा खानेकुरा खानुपर्ने र जतिसक्दो बाहिरी सडक पेटीमा अव्यवस्थित रूपमा राखिएको खानेकुरा नखान चिकित्सकहरूले सुझाव दिएका छन्। बाहिर तपाईँले चाहिँ बाटोमा खानेकुरा खाँदै हुनुहुन्छ भने तपाईँ आफू ढुक्क हुनु पऱ्यो कि त्यो सुरक्षित छ, सफा छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। किनेर खाने पानीहरू पनि तपाईँलाई यति त थाहा हुनु पऱ्यो कि कहाँबाट आउँदैछ, यो साँच्चै नै यो कतिको सही भनौँ न उत्पादन गर्ने कारखानाबाट आइरहेको हो कि होइन भन्ने कुराहरूमा तपाईँ हामी चाहिँ ढुक्क हुनुपर्छ। त्यसपछि प्रयोग गऱ्यो भने चाहिँ मलाई जहाँसम्म चाहिँ यति कुराहरूमा हामीले ध्यान दिन सक्यो भने चाहिँ यो जुन गर्मी महिनामा देखिने जुन संक्रामक रोगहरू छ त्यसबाट चाहिँ हामी बच्न सक्दछौँ। अहिले धेरै जसोले सफा पानीको नाममा जारको पानी पिउने गर्छन्, तर जारकै पानी पनि प्रदूषित हुने गरेको पाइएको छ। यससँगै कतिपय नागरिकमा अहिले पनि उमालेको पानी पिउने बानी छैन, जसले पानीबाट समेत मौसमी फ्लूको संक्रमण हुने जोखिम पर्याप्त रहेको चिकित्सकहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ मेनुकालम साल, काठमाडौँ।